जयमसे मेरो प्रियहरु स्वागत छ तपाईहरु बिहानीको प्रार्थनामा तपाईलाई थाहा छ हरदिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई तुरुन्तै सब्स्क्राइब गरिहाल्नु किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ आउनुस् हामी प्रार्थनातिर जाने छौ तर प्रार्थनामा जान अगाडि हामी केही वचन हेर्ने छौ तपाई नयाँ हुनुहुन्छ च्यानल सब्स्क्राइब गर्नु लाइक कमेन्ट गर्नु शेयर गर्नु वचनलाई नबिर्सिकिन ताकि परमेश्वरको सुसमाचार सबै ठाउँमा फैलिन सकेको छ आमेन आउनुस् हामी वचनतिर जाने छौ अनि चट्टान माथिको जीवन हालेलुया आज हामी हेर्ने छौ चट्टान माथिको जीवनलाई मेरो प्रियहरु अब चट्टानमाथिको जीवन आज विश्वासीहरूको अथवा मण्डली परिवारको किन हुन सक्दैन हुन त हुन्छ तर 100% 20% चट्टानमाथि जीवन गइरहेको हुन्छ भने 80% चाहिँ जहाँको त्यहीँ नै भइरहेको हुन्छ आज यो कुरा किन छ तपाईँले हेर्नुभयो भने मथिको पुस्तक 16:13 यता पढ्दै जानुभयो भने नि त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ प्रभु येशूले भन्नुहुन्छ मैले तिमीलाई चट्टानमा राख्नेछु मैले मेरो मण्डली चट्टानमा स्थापना गर्नेछु मण्डली भन्नाले को आज हामी हौ हामी मण्डली परिवार हो अनि उहाँले आफ्नो मण्डलीलाई चट्टानमा राख्छ भन्नुभएको छ तर आज विश्वासीको जीवनमा त्यो चट्टानमा जाने जीवन चाहिँ भइरहेको हुँदैन कारण के छ भन्दा तपाईँलाई थाहा छ आज परमेश्वरलाई गम्भीर रूपमा नलिएर परमेश्वरलाई सिरियसली नलिएर हो आज विश्वासीजनले प्रार्थना त गर्छ हो आज विश्वासीजनले उपवास त बस्छ हो आज विश्वासीजनले बाइबल त पढ्छ आराधना त गर्छ तर आत्मा र सत्यतामा गरिरह हुँदैन परमेश्वरले भन्नुहुन्छ मत्ती 15:8 यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर उनीहरूको हृदय मबाट टाढा छ भन्नुहुन्छ क्या अधीरस्थ व्यक्तिको हृदय परमेश्वरबाट टाढा छ मेरो प्रियहरू है तपाईँले भन्नुहुन्छ होइन पास्टरमा म त भक्तिसाथ आराधना गर्छु भक्तिसाथ वचन पढ्छु भक्तिसाथ के मैले चाहिँ प्रार्थना गर्छु उपवास बस्छु फलान गर्छु डिस्कन गर्छु तर एउटा कुरा सुन्नुहोस् तपाईँले गर्नुहुन्छ ठिक छ तर के तपाईँको जीवनमा भएको त्यो कमजोरीलाई तपाईँले हटाउनु भएको छ कि तपाईँको जीवनमा भएका ती पापका कुराहरूलाई त्याग्नुभएको छ कि तपाईँको जीवनमा भएका जुन परमेश्वरबाट तपाईँलाई अलग बनाइरहेको छ त्यो कुरालाई निकालेर फाल्नुभएको छ धेरै जस्तो विश्वासीको जीवनमा पापै पापले भरिरहेको हुन्छ मैले भनिहालेँ आज कति विश्वासीहरू नसला छोड्न सकिरह हुँदैन है कोही चाहिँ रक्सी खाने कोही चुरोट खाने कोही सुर्ती खाने कति विश्वासीहरू चाहिँ आज बाविचारमा हुनुहुन्छ गर्लफ्रेन्ड बनाउनतिर लाग्ने बोयफ्रेन्ड बनाउनतिर लाग्ने ए मेरो श्रीमान छैन कि के भयो त ए मेरो श्रीमती छैन कि के भयो त ओ म त जवानै छु म त बिहे गरेकै छैन के भयो त गर्लफ्रेन्ड बनाउनमा तर एउटा कुरा विचार गर्नुहोस् मेरो प्रियहरू यो कुराले तपाईँलाई चाहिँ सही ठाउँमा लाँदैन यदि तपाईँले चाहिँ कसैलाई माया गर्नुहुन्छ मन पराउनुहुन्छ भने तुरुन्त विवाहको प्रस्ताव राखेर विवाह गर्न सक्नुहुन्छ तर त्यसरी बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर त हिँडेर त उचित हुँदैन त्यो सही कुरो होइन वास्तवमा बाइबल अनुसार हामी हेऱ्यौँ भने किनभने विवाह गर्नुभन्दा अगाडि केटाकेटी सम्बन्धमा आउनु भनेको राम्रो होइन सम्बन्धमा आउनुभयो फेरि छोडेर फेरि अरूसँग जाने फेरि छोडेर त्यस्तो भयो नि त झन् त्यो श्राप ल्याउँछ त्यसले त श्राप अनि केही यस्ता कुराहरू विषय छोडेको छ प्रभुले भन्नुहुन्छ ए तिमीहरूको प्रार्थना म सुन्ने छैन तिमीले हात पसेर प्रार्थना गर्दा पनि म तिमीहरूको प्रार्थना सुन्ने छैन ज्यादै मलाई पुकारे पनि म तिमीहरूको प्रार्थना सुन्ने छैन किनभने तिम्रो हात रगतले भरिएको छ भनेर प्रभुले भन्नुहुन्छ आज के विश्वासी चाहिँ पवित्र भएर प्रभुमा जीवन जिन सकेको छ त पहिला आफ्नो दुष्टको कामलाई त्यागा अनि बल्ल म तिम्रो प्रार्थना सुन्नेछु भन्नुहुन्छ अनि तपाईँ प्रार्थना नसुन्नुको कारण के रहेछ अन्त तपाईँको जीवन पापमा छ अझै पनि कति मान्छे रिसाइरह हुन्छ क्रोध गर तर पाप नगर भन्छ वचन तर मजाले पाप गरेर हुन्छ क्रोध गरेर बङ्की बङ बुढीलाई लात तलातले कुटिरह हुन्छ बुढीले पनि बुढालाई बङ्की बङ लातले नै हानिरह हुन्छ है यो सही कुरा होइन कति छोराछोरीले आफ्नो आमा बुवालाई कुटिरह हुन्छ पिटिरह हुन्छ यो राम्रो होइन तपाईँले आफ्नो आमालाई आदर गर्नुपर्छ आमा बुवालाई प्रेम गर्नुपर्छ
बल्ल प्रभुले काम गर्नुहुन्छ। कतिजना आमाहरूले आफ्नो छोराछोरीलाई जे मुहाए त्यही बोल्नुहुन्छ। त एक नम्बरको खत्तम व्यक्ति, त घमण्डी व्यक्ति, त काम नलाग्ने व्यक्ति, त बत्तर होस्, त हावा होस्, त हुटुर होस्, त कुकुर होस्, त फलानु होस्, त ढिस्कानु होस्, त पागल होस्। जब तपाईँ यस्तो कुरा गर्नुहुन्छ नि, यिनै कुराले तपाईँको जीवनमा त्यस्तै कुरा भइरहन्छ। तपाईँको छोराबुढी गरेर हावा भइरहन्छ, नसामा डुबिरहन्छ, पापमा फसिरहन्छ, बाबिचारतिर गइरहन्छ। कारण तपाईँले नि श्राप दिनुभयो, त हावा एक नम्बरको हुटुर हो, फलानु ढिस्कानु भन्छ। यिनै कुराले मेरो प्रियहरू मान्छेको जीवन नरकमा गएतुल्य हुन्छ। मैले नि तपाईँलाई भन्न खोजेको कुरा, तपाईँ अब यस्तो कुराबाट निस्किनुपर्छ। यी कुराहरू तपाईँको लागि उचित होइन मेरो प्रियहरू। यस्ता कुराले चाहिँ तपाईँलाई परमेश्वरबाट अलग मात्रै गराउने काम गर्छ, अरू केही पनि गर्दैन। आज प्रभुले विश्वासी अथवा मण्डलीहरूलाई, परमेश्वरले चट्टानमा खडा गर्छ। प्रभुले भन्नु, म मेरो मण्डलीलाई चट्टानमा खडा गर्नेछु। तर मण्डलीलाई चट्टानमा खडा नगर्नुभएको कारण मण्डलीको पापको कारणले, त मण्डलीले पाप गर्छ, मण्डलीमा सतावट आउँछ। त मण्डलीले पाप गर्छ, मण्डलीको विश्वासीहरूको जीवनमा सतावट आउँछ, किनभने उनको जीवन पापले भरिएको छ। दाउदलाई हेर्नुहोस् न, दाउदलाई कस्तो मजाले आशिष पाएका थिए, गुलियतलाई हराएका थिए है। अनि इजरायलमाथि परमेश्वरले राजा राजालाई के अरे दाउदलाई राजा अभिषेक गर्नुभयो। पहिले यहुदी कुलका मात्र थिएन, पछि चाहिँ सबै कुलका भए तिनी, कुनै पनि कुल उनीबाट ऊ भएनन्। राजा चाहिँ के अरे इजरायलका राजा भए दाउद। परमेश्वरले कति आशिष दिन थाल्नुभएको थियो, बढाउँदै हुनुहुन्थ्यो, उचाल्दै हुनुहुन्थ्यो। तर राजा दाउदले एउटा पाप गरे परमेश्वरको विरोधमा, त्यो हो व्यभिचार। जब दाउदले पाप गरे नि, चारैतिर मेरो प्रियहरू समस्याले घेर्न थाल्यो, चारैतिर समस्या आउन थाल्यो, चारैतिर समस्याले अँठ्याउन थाल्यो। दाउदको जीवनमा परमेश्वरको काम हुन थालेन। त्यसपछि दाउदको जीवनमा समस्याले घेर्न थाल्यो, अँठ्याउन थाल्यो। दाउदलाई हेर्नु भएन, दाउदकै घरमा लडाइँ झगडाहरू भयो। दाउदको छोराले दाउदकै छोरीलाई, यानि कि आफ्नै बहिनीलाई चाहिँ उसले बलात्कार गरिरहेको कुरा हामी भेटाउँछौँ है। तपाईँले हेर्नुभयो भने तलवार चलेको कुरा देख्छौँ दाजुभाइमा। तपाईँले हेर्नुभयो भने दाउदको छोराले दाउदको उपपत्नीसँग सहवास गरेर आउँछ खुल्लामै, इजरायलले देख्ने गरेर। ल हेर्नुहोस् कति त्यहाँ सत्ताबाट आउँछ राजा दाउदको जीवनमा क्या। अब यो सबै कुरा आउनुको पछि के थियो त कारण? कारण के थियो भन्दा, दाउदको एउटा पाप व्यभिचारले, त्यसको कारणले उनको जीवन अझै परमेश्वरले उचाइमा लान खोज्नुभएको थियो। तर त्यो उचाइमा लानु भएन, अनुग्रह त गर्नुभयो, आशिष त दिनुभयो त्यसपछि पनि, तर उन्नतिमा जान सकेनन् दाउद। त्यसपछि हुँदा बुढा भएरै मरे, एउटा 66 लडाइँमा 66 एउटा नै विजय भयो, परमेश्वरले नाम राख्नुभयो। तर तिनी एउटा पाप गर्नको कारणले उनको जीवनमा डामाडोल भयो केही समयको लागि। अन्त विश्वासको जीवन पनि त्यही हो, जब उनीहरूले परमेश्वरमाथि भरोसा गरेर अगाडि बढ्न पर्दैनन्, जब उनीहरू चाहिँ पापमा जान्छन्, तब उनीहरूको जीवन डामाडोल हुन थाल्छ। हिब्रू 12:14 भन्छ, पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन। यानि कि तपाईँको जीवन पवित्र हुनुपर्छ। पहिलो पत्र जस्तै तपाईँले पढ्नुभयो भने त्यहाँनिर भेटाउनु चाहिँ अध्यायमा, तिमीहरू पवित्र भाओ, पवित्र हुने प्रयत्न गर, किनभने तिम्रो परमेश्वर पवित्र हुनुहुन्छ भन्छ क्या। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। मान्छेलाई झुट बोल्ने कुरालाई नर्मल लिएर हुन्छ, तर झुटको पिता शैतान हो यूहन्ना 8:44 भन्छ। अनि झुटा बोल्नेहरू नरक जान्छन् प्रकाश 21:8 भन्छ। अब बोल्नुहोस् झुट, नर्मल लिएर आउँछ झुट बोल्नेलाई। तर यो झुट बोल्ने कति ठुलो पाप हो तपाईँलाई के थाहा? झुटा बोल्ने नरक जान्छन्, नरक नरकका आगोमा फालिन्छ भन्छ प्रकाश 21:8 पढ्नुहोस् भर्खरै भेटाउनुहुन्छ। त्यही कारणले मैले भन्न खोजेको मेरो प्रियहरू, आज तपाईँको जीवन पवित्र हुन जरुरी छ। तपाईँ चाहनुहुन्छ तपाईँको जीवन चट्टानमा गएको भने, पवित्र हुनुहोस्, परमेश्वरलाई मनपर्ने कुरा गर्नुहोस्, अनि प्रभुले तपाईँको आशीर्वाद खोल्नुहुन्छ क्या। आमेन। चट्टानमाथिको जीवन तपाईँ चाहनुहुन्छ भने नि, तपाईँको जीवनलाई तपाईँले बदल्न जरुरी छ। चट्टानमाथिको जीवन तपाईँ चाहनुहुन्छ, परमेश्वरले गरेको प्रतिज्ञा तपाईँको जीवनमा एक एक प्रतिज्ञा पुरा भएको यदि तपाईँ चाहनुहुन्छ भने, मेरो प्रियहरू पवित्र बन्नुहोस्, परमेश्वरको अगाडि ग्रहण योग्य हुनुहोस् है। जिउँदो बलिको रूपमा आफ्नो शरीरलाई अर्पण गर्नुहोस् परमेश्वरको शरणमा, ताकि प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नुभएको छ मेरो प्रियहरू। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ।
पोखरा न्यू रोडमा हाम्रो चर्च छ, बिहान 10 बजे शनिबार तपाईँ आउन सक्नुहुन्छ। तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने प्रभुको भवनको लागि तपाईँ सहायता गर्न सक्नुहुन्छ, किनभने प्रभुको घर बनाउनको लागि तपाईँले सहायता गर्ने हो। त्यही कारण जति सक्नुहुन्छ जति थोरै छ मसँग क्यार्ने होला त्यस्तो नसोच्नुहोस्। थोरै पनि परमेश्वरले देख्नुहुन्छ। छर्नलाई बिउ र खानालाई भोजन परमेश्वरले दिन्छ। बिउ पनि खाइदिनु भने त एकै छाका सकिन्छ, तर छर्ने बिउ छर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नु। त्यही कारण छर्ने काम गर्नुहोस्, परमेश्वरको राज्यको लागि दिने काम गर्नुहोस्, ताकि प्रभुको राज्य अझै बढ्न सकोस् भनेर। आमिन। आफ्नो दशमस आफ्नो भेटी जे पनि छ पढाउन सक्नुहुन्छ प्रभुको राज्यलाई। वर्षमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा चाहिँ डाइरेक्ट फोन गरेर पनि तपाईँले प्रे लाइन नम्बरमा फोन गरेर तपाईँ पढाउन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जान्छ। सबजना आगमन गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्दैछु। परमेश्वर पिता, म प्रार्थना गर्छु समय जोजना प्रभु आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। प्रभु म प्रार्थना गर्छु त्यहाँको बिमारी सबै छोडेर जाओ, छोड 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 चल फक बिमारी ईश्वरको नाममा फक निस्की। शान्दा ला रबा शाका ला रामा साका ना रबा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा। पेट दुख्ने, महिना मारे त पेट दुख्ने, सेतो पानी बढी बग्ने, कमी कमजोरी छोड चल भाग यीशुको नाममा। ढाड दुख्ने समय छोड चल भाग यीशुको नाममा। रेखा रबा मान्दल्ला रबा कपाल जाने समय छोड चल भाग यीशुको नाममा। आँखाको समस्याहरू भाग यीशुको नाममा। चोट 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 निस्की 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 सबै बिमार निस्की। गर्व बन्द छ खुली जा, बन्द गर्वहरू यीशुको नाममा। गर्वमा बच्छ सुरक्षित गर्छु, नर्मल डेलिभरी होस्, कुनै बाधा चाहिँ नआओ, चोट भाग यीशुको नाममा। किडनीमा प्रब्लम छ भाग यीशुको नाममा। मृगौलाहरू काम गर्न सुरु होस् यीशुको नाममा। मुटुको प्रब्लम भाग यीशुको नाममा। छातीमा भएका दाग धब्बा सबै निस्की भाग यीशुको नाममा। क्यान्सर बिमारी भाग यीशु नासरीको नाममा। एचआइभी बिमारी भाग यीशु नासरीको नाममा। एड्स बिमारी भाग यीशु नासरीको नाममा। जाओ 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 कपाल जाने समस्या भाग यीशुको नाममा। माइग्रेनका बिमारीहरू जाओ, टाउको दुख्ने बिमारीहरू जाओ, घाँटीमा छ समस्या टन्सिलको बिमारीहरू भाग यीशुको नाममा। ओ लाटोपनको समस्या चल छोड, गुङ्गोपनको हातमा भाग यीशुको नाममा। बहिरोपनको हातमा छोड चल भाग यीशुको नाममा। कमान्ड गर्छु आज, ओ आँखाको समस्या अन्धोपनको बिमारी छोड चल भाग यीशु मसीहको सामर्थ्य नाममा। ओ जन्डिस मलेरिया डेङ्गु जस्ता बिमारीहरू, ओ टाइफोइड जस्ता बिमारी छोडेर जा चल निस्की भाग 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 आउट यीशुको नाममा। निमोनियाका बिमारीहरू जाओ, ज्वरो रुवा खोकी भाग, हर भाइरसहरू जाओ, चिसोपनको आत्माहरू भाग फ्री, चङ्गाईलाई छुटकारा भएको घोषणा गर्छु यीशु मसीहको सामर्थ्य नाममा। हर पत्थरी बिमारी भाग यीशुको नाममा। पिनासको बिमारी भाग यीशुको नाममा। एपेन्डिक्सको बिमारी भाग यीशु नासरीको नाममा। ओ पाइल्स बिमारी भाग यीशु नासरीको नाममा। पाटेघरमा भएको समस्या जाओ यीशु मसीहको सामर्थ्य नाममा। ओ छोड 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 यस समय पित्तो थैलीमा भएको समस्या छोड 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 फक फ्री इन द नेम अफ जिजस। म प्रार्थना गर्छु यीशुको नाममा। जाओ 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 यीशुको नाममा। जाओ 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 यीशुको नाममा। यीशुको नाममा। यीशुको नाममा। रे गे डे रे बेसोको नथुन्न लोरबन्ना नमकन्न सकल रबा फ्री इन द नेम अफ जिजस। चङ्गाई र छुटकारा भएको घोषणा गर्छु यसै समय। बुढाबुढीमा परिवारमा झगडा गराउने, अशान्ति हाल्ने दुष्ट आत्माहरू डडिजा पवित्र आत्माको आगोले, फायर आगो आगो फायर फायर आउट फक यीशुको नाममा। देश विदेश जान खोज्नेको भिजा लागोस्, भिजा लागोस्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप, ओ गल्फ कन्ट्री, ओ जहाँ पनि जान खोजेका छन् मेरो परमेश्वर, अमेरिका, जापान, चाइना, अस्ट्रेलिया, हरेक ठाउँको भिजा खोलोस् यीशुको नाममा। फ्री यीशुको नाममा आजाद गर्छु मेरो प्रभु। भिजा लागेर तपाईँले विदेश पुऱ्याउनु भएको छ, पिआर, ग्रिन कार्ड, सिटिजनसिप सर्टिफिकेट, डकुमेन्ट्सको काम, लाइसेन्सको कामहरू बन्न सकोस्, प्लस गर्छु यीशुको नाममा। घर, जग्गा, जमिन, गाडी लिन खोजेका छन् अथवा बेच्न खोजेका छन्, आशिषित गर्छु आज। द्वारहरू खोल्नुहोस् मेरो परमेश्वर, म प्रार्थना गर्छु यीशुको नाममा। डिप्रेसनको बिमारी छोड फक, एङ्जाइटीको बिमारी छोड फक यीशुको नाम। हर घटी कमजोरीहरू जाओ, दो हर कमी कमजोरीहरू जाओ, समस्याहरू जाओ, रोगहरू जाओ, बिमारीहरू जाओ, एङ्जाइटीका बिमारीहरू जाओ, ओ राति सपना नराम्रो देख्ने बिमारी जाओ, सपनामा सताउने दुष्टात्मा भाग यीशुको नाममा। राजभरि निन्द्र नलाग्ने भाग, निन्द्रामा डिस्टर्ब गर्ने निस्की। मिर्गी बिमारी, कामले ढल्ने छारी बिमारी भाग यीशुको नाममा। हरेक कमी कमजोरीहरू जाओ जाओ जाओ, पागलपन्थीको आत्मा छोड चल फक यीशुको नाममा। निस्केर जा, निस्केर जा, निस्केर जा। सुगरका बिमारीहरू जाओ यीशुको नाममा। ब्लड प्रेसरको बिमारीहरू जाओ यीशुको नाममा। कोलेस्ट्रोलको बिमारी, थाइरोइडको बिमारी छोड फक फ्री। नासरतका यीशु मसीहको सामर्थ्य नाममा छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। चुनु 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 हरेकलाई। राखा ना मा साखा ना रब्बा। ऋणहरू छ, ऋणहरूबाट आजाद भइजाउन्। ऋण लिने होइन तर ऋण दिने व्यक्ति भइजाउन् प्रार्थना गर्छु। आर्थिकको समस्या छ, गरिबीको श्रापलाई म तोड्दछु आज, तोड्दछु तोड्दछु गरिबीको श्रापलाई। आजै चारैतिर फसेका पैसाहरू आउन सकोस्। आर्थिक सम्बन्धी जुनसुकै समस्या छ, तोड्दछु आज समस्यालाई, श्रापलाई तोड्छु, बन्धनलाई तोड्छु प्रभु। खुलोस् द्वारहरू यीशुको नाममा, यीशुको नाममा। जबको लागि एप्लाई गरेका छन्,
जब पाइरहेको छैनन्, जब मिलोस् राम्रो, एउटा ईश्वरको नाममा जबमा प्रमोसन होस् ईश्वरको नाममा, सालीहरू बढोस् जबमा ईश्वरको नाममा, ईश्वरको नाममा रेखा ला रामा सकन्ना रमन्द नखन्ना ल रमन्दे रे बे ब्रेस ईश्वर मसीको सामर्थ्य नाममा खोल्छु द्वारालाई, सुन्नुहोस् मेरो परमेश्वर एकको जीवनलाई आशिषित गर्नुहोस्, आशिषित गर्नु, नसाबाट छुटकाएर ड्रग्स गाँजा चुरो रक्सी खाने निस्की छोड सुर्ती खाने तम्बाकुहरू खाने थाल, डरी जा पवित्र आत्माको आगोले फायर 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 आउट ब्याक फ्री चङ्गाइलाई छुटकारा भएको घोषणा गर्छु। एक एकको जीवनमा प्रभु तपाईँको काम होस्। सुन्नुहोस् राइट नाउ रे गाडा रामन्दन साखना रबा फ्री नाखुलो रोबो साखना रामन्दिने केले के सकतलो रामन्दन कनाबा फ्री चङ्गाएर छुटकारा भएको घोषणा गर्छु आजै मेरो परमेश्वर। छुटकारा छुटकारा व्यापार व्यवसाय बिजनेसहरू डाउन छ, चल्न सुरु होस् ईश्वरको नाममा, ओ चल्न सुरु होस्, व्यापार व्यवसाय हुन सुरु होस्। प्रार्थना गर्छु ईश्वरको नाममा, ब्लेसिङ्सलाई खोल्छु ईश्वरको नाममा। नसाहरू काम गरेको छैन, च्यापिएको छ, नसाहरू खप्टिएको छ, फ्री ईश्वरको नाममा। भाँचेको हड्डीहरू जोडिउने ईश्वरको नाममा। व्हील चेयरमा छन् उठेर हिँड्न सक्नु ईश्वरको नाममा, बेडमा छन् उठेर हिँड्न सक्नु ईश्वरको नाममा। हरेक अपरेसन यिनीको लाइफबाट आज म क्यान्सल गर्छु ईश्वर मसीहको सामर्थी नाममा। प्रार्थना गर्छु मेरो परमेश्वर, सुन्नुहोस् एक एकको जीवनलाई, हर प्यारालाइस बिमारीहरू चोडचाल फक फ्री फायर ले दा फायर ले दा फायर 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 अगाराका बाबा नकालाका सका फ्री रिमा सुन्नु थुल्लो रोबो छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। सुन्नुहोस् एक एकको जीवनलाई तपाईँको पवित्र रगतले बार लगाउँछु मेरो परमेश्वर। हरेक समस्याको पहाडहरू ढलिजाओ ईश्वरको नाममा। फोक्सोको इन्फेक्सन छोड फक ईश्वरको नाममा। दमबन्ने बिमारी छोड फक ईश्वरको नाममा। हरेक बिमारीहरू छोडेर जाउन्, हरेक रोगहरू छोडेर जाउन्, हरेक समस्याहरूबाट आजाद गर्छु आज यीशु मसीह नासरीको नाममा। देश विदेश गरेर फँसिने व्यक्ति निस्किउन आज। स्यालेरीहरू टाइममा मिल्न सकोस् मेरो प्रभु। अटेरीपनको आत्मा छ, रिस घमण्ड डाहाको आत्मा छ, फक फ्री यीशुको नाममा। ज्ञान बुद्धि बोल्छु, अनुग्रह बोल्छु, आशिष बोल्छु प्रभु, तपाईँको शान्ति बोल्छु। हेर्ने सुन्ने कोही सेम नरहुन्, नयाँ भइजाउन् हरेकजना। धन्यवाद धन्यवाद, एक एकको जीवनलाई आशिष दिनुभयो, अनुग्रह गर्नुभयो, धन्यवाद। माग्दछु बिन्ती प्रार्थना यीशु प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा सम्पर्क गरेर तपाईँले दशमश भेटी आफ्नो भेटी पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। अथवा चर्च भवनको लागि यदि तपाईँले कोही सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि प्रभुको भवनको लागि हामी जति सक्छौँ त्यति सहायता गऱ्यो भने प्रभुले पनि हामीलाई आशिष दिनुहुन्छ, आमेन। जे पनि छ तपाईँको प्रार्थना विषय वाट्सएपमा अथवा फोन गरेर डाइरेक्ट तपाईँ राख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्ने छौँ। पोखरा न्यू रोडमा हाम्रो अहिले फिलहाल चर्च छ, बिहान 10 बजे शनिबार तपाईँ चर्चमा आइपुग्नु होला प्रार्थनाको लागि। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।